nepalnews.com. News from Nepal, as it happens. आन्दोलनरत नेपाल शैक्षिक गणतान्त्रिक मञ्च र नेपाल सरकार बीच बिहीबार बिहान भएको वार्ता आजै बेलुकी 4 बजे सम्मको लागि स्थगित भएको छ। शिक्षा मन्त्रालयमा भएको वार्तामा कुनै ठोस निर्णय निस्कन नसकेपछि बेलुकी 4 बजे सम्मका लागि वार्ता स्थगित भएको हो। वार्तामा सरकारको तर्फबाट संघीय मामिला संविधान सभा व्यवस्थापिका संसद तथा संस्कृति मन्त्री डाक्टर मिनेन्द्र रिजाल, शान्ति तथा पुननिर्माण मन्त्री रकम चेम्जोङ र शिक्षा मन्त्री रामचन्द्र कुशवाहा सहभागी हुनुहुन्थ्यो भने आन्दोलनकारीको तर्फबाट गुणराज लोहनी, बाबुराम अधिकारी लगायतका 5 सदस्यीय टोलीले वार्ताको प्रतिनिधि गरेको थियो। शिक्षा मन्त्रालयका सहसचिव जनार्दन नेपालले वार्ता सकारात्मक भएको भन्दै वार्तालाई सही ढङ्गले अगाडि बढाउन आचार संहिता समेत निर्माण गरेको बताउनुभयो। अब मुख्य रूपमा हामीले आज एउटा कोड अफ कन्डक्ट बनाएका छौँ, जसले चाहिँ अब हामी कसरी वार्ता अगाडि बढाउँछौँ भन्ने विषयमा पनि छलफल भएको छ र समस्याका विविध पक्षहरूमा सामान्य छलफल भएको छ र त्यसमा खास टुङ्गो पुग्नको लागि हामीहरू भरे बेलुका फेरि 4 बजे पछि फेरि बस्ने गरी अहिले वार्ता स्थगित गराएको छ। वार्ता एकदम सकारात्मक रूपमा गएको छ र यसले सकारात्मक निष्कर्ष ल्याउँछ भन्ने कुरामा वार्ता समितिको विश्वास रहेको देखिन्छ। वार्ताले शिक्षकहरूको मागलाई टुङ्गोमा नपुर्याएसम्म शिक्षकहरूले सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू स्थगित गर्न तयार भएको समेत उहाँले जानकारी दिनुभयो। समय त 10 दिन लाग्छ, 10 दिन त बढी पनि लाग्न सक्छ, किन सबै कुरा त्यस्तो हुँदैन। उहाँहरूसँगको छलफलमा मतलब उहाँहरूले आन्दोलन चाहिँ स्थगन गर्नु। वार्ता भइरहेको समयमा नेपाल शैक्षिक गणतान्त्रिक मञ्चसँग आबद्ध विभिन्न संस्थाहरूले शिक्षा मन्त्रालय अगाडि धर्ना दिएका थिए। शिक्षा मन्त्रालय र मञ्चबीच मङ्गलबार भएको वार्ता सहमतिमा पुग्न नसकेपछि मञ्चले 3 दिनसम्म उच्च माध्यमिक तहसम्मका सम्पूर्ण सरकारी, निजी तथा सामुदायिक विद्यालय बन्दको घोषणा गरेको थियो। मञ्चले विद्यालयका कर्मचारीहरूको दरबन्दीको व्यवस्था, निजी विद्यालयमा पढाउने शिक्षकहरूलाई सरकारी शिक्षक सरह तलब सुविधा, अस्थायी शिक्षकलाई स्थायी राहत शिक्षकका नाममा कटौती हुँदै आएको 23% राहत कल्याणकारी कोषको रकम सरकारको तर्फबाट थपिनुपर्ने जस्ता मागहरू अघि सार्दै आएको छ। नेपाल सरकार र नेपाल गणतान्त्रिक मञ्चबीच भएको वार्ता सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.